नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पहिरो अनि बाटो चुडेको कारण राजमार्ग 10 दिनभरि बाधित। सम्बन्धित विभागको प्रयासमा एकतर्फी यातायात सुचारू। पार्थ चटर्जी सर एनबियुका भिसी सुबिरेश भट्टाचार्यको पक्राउको मागमा भाजपा दार्जिलिङ जिल्ला कमिटीद्वारा एनबियुमा धरना प्रदर्शन। अर्कोतिर माकपाले पनि सिलगढीमा निकाल्यो विरोध र्याली। वर्तमान राज्य सरकार शिक्षादेखि विभिन्न स्तरमा भ्रष्टाचारमा लिप्त रहेको माकपाको आरोप। जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको वार्षिक आम सभा सम्पन्न। अनि हाम्रो पार्टीद्वारा कालिम्पोङ कोर्ट परिसरमा सडक सरसफाई। लगातार परिरहेको पानीको कारण राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँ यातायात बाधित बनेको थियो, जसलाई सम्बन्धित विभागले सफा गरेर यातायात एकतर्फी बनाएको छ। लगातार परिरहेको पानीको कारण राष्ट्रिय राजमार्गको विभिन्न ठाउँ यातायात बाधित बनेको थियो। राजमार्ग 10 को बिरिक डाँडा छेउ 21 माइलमा बिहान 8:30 बजे पहिरो झरेर बाटो बन्द भएको थियो। बिरिक डाँडा छेउ 21 माइलको पहिरोमै पहाड धस्केर झरेको कारण मार्ग बाधित बनेको थियो। ढुङ्गा माटोसितै ठूला ठूला रुखहरू मूल मार्गमा थुप्रो परेर यातायातलाई आधा दिनसम्म बाधित बनाएको हो। सम्बन्धित विभागले मसिनहरूको सहयोगमा लगातार काम गरे बापत दिउँसो 1 बजेतिर यातायात एकतर्फी खोलेर सुचारू बनाइएको थियो। यसबीच दुवैतर्फ वाहनहरूको लामो जाम थियो। अर्कोतिर बिरिकको बाटो खोलि नसक्दै राजमार्गको 29 माइल नजिक बाटो चुडिएर यातायात बाधित बनेको थियो। दिउँसो 11 बजे करिब उक्त ठाउँ टिस्टा नदीले राजमार्गको आधा भाग नै तानेर चुडाएको हो। टिस्टा नदीले उक्त ठाउँ करिब 15 मिटर लम्बाइ अनि आधा हिस्सा चौडा बाटो चुडाएको कारण उक्त ठाउँ यातायात एकतर्फी बनिएको छ। रियाङ पुलिस उक्त ठाउँ पुगेर यातायातमाथि सुरक्षालाई ध्यानमा राखेर सेफ्टी रिबन बाँध्ने काम गर्यो। स्मरण रहोस्, टिस्टा नदीमा एनएचपीसीले बाँध उठाएपछि राजमार्गको कालीझोडादेखि बिरिक डाँडा अनि 27 माइलदेखि टिस्टासम्मको विभिन्न ठाउँ बाटो चुडिन थालेको छ। बाँधको कारण टिस्टाको जलस्तर बढेर राजमार्गको मुनिल्लो भाग कमुलो बनाएर खोतल्न थालेको हो, जसले गर्दा प्रत्येक वर्ष नयाँ ठाउँ बाटो चुडिन थालेको हो भने यस वर्ष 29 माइल नजिक राजमार्गको नयाँ ठाउँ बाटो चुडिएको हो। यसबीच कतिवटा वाहनहरू टिस्टा रविझोडादेखि सिलगढीगामी वाहनहरू पेसोकको बाटो भएर आवत जावत गरिएको देखियो। यसरी राजमार्गको 2 ठाउँ बाटो बन्द हुँदा मानिसहरूले जाममा फसेर पाउनसम्मको दुःख पाएको गुनासो अघि आएको छ। बहुत दिक्कत है, रास्ता बहुत खराब है इधर। तो कहाँ से आपको ये मिला, ये जो जाम है? जाम में आके गिन्नी से पास से मिला जाम। आप कहाँ से कहाँ जा रहे हैं? अब गंटक से हम सत्ताल से बानार जा रहे हैं आदमी बीमार देखने के लिए, तो बहुत लेट हो गया। अभी उधर सीधे से ऐसा जाम होकर कैसे जाएगा? हाँ, आपका पास वो पेशेंट है बीमारी? हाँ। यस लगायत राजमार्गको भसुवा छेउ 29 माइलको झोडा, लिखुबिर आदि क्षेत्रहरूमा पनि बाटो खराब भएको कारण यातायातमा भने दिनहुनै समस्या झेल्नु परिरहेको गुनासो पनि अघि आएको छ। हाल उक्त ठाउँहरूमा बाटो एकतर्फी बनाएर यातायात खोलिए तापनि जामको समस्या भने यथावत नै छ। एनबियुका भाइस चान्सलर सुबिरेश भट्टाचार्यको पक्राउको माग गर्दै भाजपाले एनबियुमा विरोध प्रदर्शनी गरेको छ। एसएससी घोटालामा ईडीले पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई पक्राउ गरेको छ भने पार्थ च्याटर्जी शिक्षा मन्त्री रहेको समय पनि सुबिरेश भट्टाचार्य एनबियुका भाइस चान्सलर थिए, जुन समयमा उनले शिक्षामाथि दुर्नीति गरेको साथै भ्रष्टाचारमा संलग्न रहेको आरोपको साथ भाजपा कार्यकर्ताहरूद्वारा एनबियुमा धरना प्रदर्शन गर्दै सुबिरेश भट्टाचार्यको पक्राउको मागमा व्यापक नाराबाजी गरे।
সুবিরেশ ভট্টাচার্য ভাইস চ্যান্সেলর জবাব দাও। এই এসএসসি মামলা দুর্নীতি হলো কার স্বার্থে প্রাক্তন চেয়ারম্যান সুবিরেশ ভট্টাচার্য জবাব দাও। বন্দে মাতরম, এই বিজেপি যাও, এই বলবো বলে, এই তাইতো বলি, এই আমরা কারা, এই আওয়াজ বলো, এই তালে তালে। आक्रोशित कार्यकर्ताहरूले एनबियूको गेट समेत तोडेका छन्। मतिगढ नक्सलका विधायक तथा भाजपा दार्जिलिङ जिल्ला सिलिगुडी सांगठनिक अध्यक्ष आनन्दमय बर्मनले पार्थ च्याटर्जी शिक्षा मन्त्री रहेको समय सुबिरेश भट्टाचार्य एसएससी कमिसनका चेयरम्यान थिए, जो आरके बा कमिसनको रिपोर्टमा दोषी पाइएको बताएका छन्। यसोसले भिसी सुबिरेश भट्टाचार्यलाई पनि पक्राउ गरिनुपर्ने भट्टाचार्यले माग गरेका छन्। देखिए, ये उत्तर बंगाल विश्वविद्यालय है और इसका जो वीसी वो अभी ये यूनिवर्सिटी छोड़ के कोई विदेश में भागा हुआ है, क्योंकि सभी को पता है कि ये हमारा पश्चिम बंगाल के पूर्वतन जो शिक्षा मंत्री थे पार्थ चटर्जी, वो अभी और ईडी के हिफाजत में है। और जिस तरह से एसएससी और टेट में घोटाला हुआ, यह यूनिवर्सिटी का जो वीसी है वो पहले और हमारा जो एसएससी का कमीशन है उसका चेयरमैन था, इसीलिए वो भी आरके बाग कमीशन का जो रिपोर्ट है उसमें इनको भी दोषी ठहरा गया, इसीलिए अभी वो लापता है। इसका अभी जो बहुत जल्दी इसी का और ईडी का हिफाजत हो, और उसका हम ये मांग करते हैं कि ईडी आके इसको भी हिफाजत में ले, और बहुत सारा जो घोटाला ये हुआ है और उनका लिए ये सब वो जो साच है वो साच सामने आए, और यहाँ से जो ईडी का जो हिफाजत लेने के बाद यहाँ का जो वीसी है उसका भी गिरफ्तारी होना चाहिए, और उसका भी हम ये डिमांड करते हैं कि वो भी यहाँ से पदत्याग कर दे, ठीक है ना। अर्कोतिर पार्थ च्याटर्जी सरह एसएससी घोटालामा लिप्त अन्य मन्त्री नेताहरूको पक्राउको मागमा दार्जिलिङ जिल्ला मार्क्सवादी कम्युनिस्ट पार्टीले पनि सिलगढीमा र्याली निकालेको छ। अर्कोतिर वामपन्थी नेताहरू पनि शिक्षामाथि दुर्नीतिको विरोधमा सडकमा उत्रेका छन्। पश्चिम बङ्गाल राज्यमा शिक्षक नियुक्तिमा भएको धाँधली अनि भ्रष्टाचारको मामिलालाई लिएर अहिले घडी सबै क्षेत्रमा माहौल गर्मिएको छ। पूर्व शिक्षा मन्त्री पार्थ च्याटर्जी अनि उनका नजिकी अर्पिता मुखर्जीलाई ईडीद्वारा पक्राउ गरिनका साथ करोडौं रुपियाँ पनि जफ्त गरे बापत दैनिक रूपमा एक मामिलाहरू अघि आउन थालेको छ। भ्रष्टाचारको विरोधमा चौतर्फी विरोधको आवाजहरू उठ्न थालेपछि सिलगढीमा पनि आज दार्जिलिङ जिल्ला मार्क्सवादी कम्युनिस्ट पार्टीले विरोध र्याली निकालेको छ। हिलकाट रोडमा गरिएको विरोध र्यालीमा सिलगढीका पूर्व मेयर तथा माकपा राज्य कमिटी सदस्य अशोक भट्टाचार्य, जिल्ला कमिटी सचिव समन पाठक तथा अन्य नेताहरूसितै कार्यकर्ताहरूको व्यापक सहभागिता थियो। राज्यको वर्तमान सरकार सम्पूर्ण रूपले घोटालामा डुबेको आरोप लगाउँदै पार्थ च्याटर्जी सरह अन्य धेरै मन्त्री नेताहरू पनि एसएससी घोटालामा संलग्न रहेको कुरामा व्यापक नाराबाजी गरिएको छ। কি বলবেন এই ঘটনা গোটা রাজ্য বলে লাভ নাই কিছু, এখন কাজ করকে দেখাও। পার্থ চ্যাটার্জি শুধু হলে হবে না। अशोक भट्टाचार्यले पार्थ च्याटर्जी सरह अन्य मन्त्रीहरू जो भ्रष्टाचारमा संलग्न छ उनीहरूलाई पनि पक्राउ गरिनुपर्ने माग गरेका छन्। त्यही समन पाठकले वर्तमान राज्य सरकार शिक्षादेखि विभिन्न भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँदै ईडीको सराहना गरे। साथै यस भ्रष्टाचारमा लिप्त सरकारको विरोधमा सबै मानिसहरू अघि आउनुपर्ने अपिल गरेका छन्। না, আমরা বলেছি চোর ধরো মাথায় ধরো। এই যে হচ্ছে শুধু একটা ডিপার্টমেন্ট ইডি যাকে এটা করেছে তা না, গোটা সরকারটাই হচ্ছে একবারে দুর্নীতির মধ্যে ডুবে আছে। এই হচ্ছে সমস্ত, আমরা প্রথম থেকে বলছি এই সরকার সারদা নারদা এই সমস্ত করে হচ্ছে এই দুর্নীতির মধ্যে এই সরকারটা টিকেছে। শুধু আজকে প্রমাণিত হলো, এটা শুধু ইডি করেছে কিংবা বিজেপি যাই বলুক, এটা সিবিআই করেছে তা না। এটা যখন হাইকোর্ট একটা অর্ডার দিল বাধ্য হয়ে, যখন ধরা পড়লো একটা, এটা সবে একটা ডিপার্টমেন্টে দেখলাম, সেটা পার্থকে টিএমসি হচ্ছে জেনারেল সেক্রেটারি,
তার মানে হচ্ছে গোটা টিএমসি হচ্ছে এই দুর্নীতিগ্রস্ত। তো আমরা বলেছি চোর ধরো মাথায় ধরো। তো আজকে আমরা বিভিন্ন অঞ্চলে করে করে আজকে কেন্দ্রীয়ভাবে আমরা এই বিক্ষোভ মিছিলটা করছি। জনগণকে বলছি এই রকম একটা দুর্নীতিগ্রস্ত সরকারকে তার বিরোধে মানুষকে জনমত গড়ে তুলতে হবে। जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको वार्षिक आमसभा एवं चुनावी सभा सम्पन्न भएको छ। एसोसिएसनका अध्यक्ष जिलास गहतराजको अध्यक्षतामा सम्पन्न सभामा सचिव अजय अग्रवालले सचिवको प्रतिवेदन पेश गरेका थिए। यसरी नै एसोसिएसनको विभिन्न साङ्गठनिक विषयवस्तुमाथि प्रकाश पार्दै हर हिसाबबारे कोषाध्यक्ष हेमकुमार सापकोटाले जानकारी दिएका थिए। यसैबीच एसोसिएसनको संविधान अनुरूप 2 वर्षको कार्यकाल पूरा गरेपछि पुरानो कमिटीलाई विघटन गरी नयाँ कार्यकारी कमिटीको चुनाव गरिएको छ। वरिष्ठ सदस्य सुरेन राईको अध्यक्षतामा सम्पन्न चुनावी सभामा केटिभीका निर्देशक नरेन्द्र तामाङलाई सर्वसम्मतिले अध्यक्षको रूपमा चयनित गरिएको छ। यसरी नै पत्रकार रोशन दाहाल मूल सचिवको रूपमा रहेका छन् भने पत्रकार हेमकुमार सापकोटालाई कोषाध्यक्षको रूपमा निर्विरोध निर्वाचित गरिएको छ। नवनिर्वाचित कार्यकारी सदस्यलाई स्वागत जनाउँदै एसोसिएसनको भावी कार्यक्रमबारे चर्चा परिचर्चा गरिएको छ। नवनिर्वाचित सचिव रोशन दाहाल र अध्यक्ष नरेन्द्र तामाङले सभाबारे सम्पूर्ण जानकारी गराउँदै आउँदो दिनमा पत्रकारको हितमा कार्य गर्ने बताएका छन्। ले गर्दाखेरि र आज 2 अगस्तको दिन यो जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको आमसभा लगायत चुनावी सभा आज सम्पन्न भएको थियो भने आमसभामा मतलब यो जुन सङ्गठनका अध्यक्ष जिलास गहतराजज्यू, सचिव अजय अग्रवालज्यूले आफ्नो वार्षिक प्रतिवेदन पेश गरिसकेपछि कोषाध्यक्ष हेमकुमार सापकोटाज्यूले आएको फाँटभरि प्रस्तुत गर्नुभयो। त्यसरी नै पुरानो कमिटीलाई विघटन गरेपछि नयाँ कमिटी गठन पनि गरियो र नयाँ कमिटीमा आज यो जुन नवगठित जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको नयाँ कमिटीमा नरेन्द्र तामाङलाई सभापतिका रूपमा चयन गरिएको छ भने उपसभापतिका रूपमा शुक्रमणि रसाइलीज्यूलाई चयन गरिएको छ। यसरी नै जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको मूल सचिवको रूपमा म स्वयं रोशन दाहाललाई चयन गरिएको छ। यसरी नै सहसचिवको रूपमा उमेश दर्जीलाई चयन गरिएको छ। यसरी नै कोषाध्यक्षका रूपमा पुनः हेमकुमार सापकोटाज्यूलाई नै चयन गरिएको छ। यसरी नै जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सल्लाहकारहरू क्रमैले 3 जना चयन गरिएको छ। अजय अग्रवाल, सुरेन राई अनि जिलास गहतराजज्यूलाई चयन गरिएको छ। यसरी यसबाहेक अन्य कार्यकारिणी सदस्य गरेर जम्मा 17 जनाको यो कार्यकारिणी समिति आज नवगठित जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको समितिमा रहेको छ र हामीले यो एउटा जिम्मेवारी हामीले पाएका छौँ र अब पत्रकारहरूको हक, पत्रकारहरूको हितको निम्ति र पत्रकारहरूको अधिकारको निम्ति काम गर्ने हामी अब कटिबद्ध छौँ, लागि परेका छौँ र यो कमिटी 2 वर्षको निम्ति गठन भएको छ र हाम्रो संस्थामा अहिले लगभग 40 जना पत्रकारहरू यसमा सङ्गठित रहेको छ अनि विभिन्न 10-12 वटा हाउसहरू रहेको छ र विगत 2 वर्ष धेरैवटा कारणहरूले गर्दाखेरि जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले केही कार्यक्रमहरू जुन गर्नुपर्ने कार्यक्रमहरू गर्नु सकेन। तर अब नयाँ कमिटीले यसलाई अघि लाने हामीले विशेष सोच बनाएका छौँ र आज हामीले धेरैवटा कुराहरूको सल्लाह पनि गऱ्यौँ र विशेष रूपमा जर्नलिस्ट एसोसिएसनको पुरानो मेम्बरहरू पनि धेरै थिए किनभने यो एसोसिएसन 2008 सालमा आजभन्दा 14 वर्ष अगाडि बनिएको अनि रेजिस्टर्ड एउटा संस्था हो जर्नलिस्टहरूको र धेरै पुराना सदस्यहरू पनि छन्। उहाँहरूलाई हामीले फेरि यस संस्थामा उहाँहरूलाई फेरि ल्याउने हाम्रो प्रयास रहनेछ। विशेष रूपमा नयाँहरू अहिले विभिन्न डिजिटल मिडिया हाउसहरू गाउँ बस्तीमा खोलिएका छन्, उहाँहरूलाई पनि हामी संस्थामा ल्याउने हामीले प्रयास हामी गर्नेछौँ, उहाँहरूसँग सम्पर्क गर्नेछौँ र विशेष गरी उहाँहरू सबैलाई समेटेर चाहिँ हाम्रो मूल उद्देश्य रहनेछ एकतामा आएर हाम्रो हक अधिकार र हाम्रो हितको निम्ति अनि समाजको निम्ति ठाउँको निम्ति काम गर्ने सँगसँगै ती पत्रकारहरू जसले आफ्नो बलबुतामा जानी नजानी जति सक्दो काम गरिरहेका छन् उहाँहरूलाई विभिन्न प्रकारको वर्कसपहरू अर्गनाइज गरेर हैन सेमिनारहरू गरेर पत्रकारिताको एथिक्स, पत्रकारिताको लजिक हैन यसको के कामहरू हामीले गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकाउने प्रयासमा हामी यो संस्था लाग्ने हामीले विशेष आज सल्लाह गरेका छौँ। जर्नलिस्टहरूकै डेभलपमेन्ट विकासको भनौँ न आफ्नो त्यो क्षमता विकासको काम हामी विशेष रूपमा गर्नेछौँ अनि त्यसपछि समाजको लागि ठाउँको लागि र यो
यहाँको मानिसहरूको लागि हाम्रो सेवा अथवा हाम्रो काम त त्यो निरन्तर रहि नै रहनेछ। अनि यहाँनिर अन्य संस्थाहरू पनि छ, जर्नलिस्टकै पत्रकारहरूकै अरू संस्था पनि छ। यहाँ कालेबुङ प्रेस क्लब छ, अनि धेरै पत्रकार साथीहरू कुनै पनि संस्थामा नरही इन्डिपेन्डेन्ट रूपमा पनि काम गरिरहेका छन् र हामीले सोच बनाएका छौँ हामी हाम्रो जर्नलिस्ट एसोसिएसनको मात्रै सदस्य होइन, उहाँहरूसँग पनि मिलेर एउटा आपस्त सरसल्लाहमा सम्पूर्ण क्षेत्रको पत्रकारहरूको चाहिँ हितमा अथवा उहाँहरूको भलाइको निम्ति हामी सबै मिलेर काम गर्नेछौँ। उहाँहरूसँग पनि हामी जोगाजोग गरेर आगामी दिनहरूको कार्यक्रम गर्ने हामीले सोच बनाएका छौँ र म अनुरोध गर्छु हामी सबै मिलेर आउनुहोस्, काम गरौँ है। र यो क्षेत्रको यो ठाउँको लागि हामीले पत्रकारिताद्वारा हामीले जे योगदान दिन सक्छ त्यो दिने हामी प्रयास गरौँ भन्ने म तपाईँहरू सबैलाई अनुरोध गर्छु। तपाईँहरूको सुझाव, तपाईँहरूको सरसल्लाह हामी सधैँ तपाईँहरूबाट लिनेछौँ। तपाईँहरूबाट हामीलाई यस्तो सुझाव सरसल्लाह दिनुहुन्छ भन्ने हामी आशा पनि गर्छौँ। र हाम्रो पार्टी कालेबुङ शाखाले कालेबुङ कोर्ट परिसरदेखि सिल्भर ओकसम्मको सडक सरसफाई गरेको छ। अविरल वर्षाको कारण नगरपालिका कार्यालय अनि जिल्ला अदालत परिसरमा नालीहरू अवरुद्ध भएको कारण सम्पूर्ण मैला पानी मूल सडकमा बग्ने गर्छ, जसले गर्दा जनसाधारणलाई धेरै असुविधा भएको देखेपछि हाम्रो पार्टीले सामाजिक कार्य लिएर अघि आएको हो। पार्टी कार्यकर्ताहरूले अवरुद्ध भएको नाली तथा झार जङ्गलहरू सफा गरेका छन्। यसैबीच नगरपालिकाले यस विषयमा गम्भीर रूपले नहेरेको हाम्रो पार्टीले आरोप पनि लगाएको छ। पार्टीले उक्त कामलाई निरन्तरता दिने पनि दाबी गरेको छ। यो मेन हाम्रो म्युनिसिपालिटी परिसरदेखि लिएर यो कोर्ट यहाँको जुन चाहिँ मुनिको तपाईँको ड्रेनेज देख्नु भएको छ है, त्यो बर्खाको टाइममा चाहिँ यो बाटो हिँड्न सक्नुहुन्छ। मेन ब्लकेजहरू यसरी पाइपलाइन्सहरू नालीमा है मनपरी पाइपलाइन सार्दैछ, त्यसले गर्दा ब्लकेज हुन्छ। स्कुलको नानीहरूलाई धेरै असुविधा। अनि त्यही सोचेर चाहिँ अब हामी पनि अब कालेबुङमा पनि अब दार्जिलिङको म्युनिसिपालिटीले जसो शुद्धिकरण ल्याइरहेको छ है, सुन्दरीकरण भइरहेको छ दार्जिलिङमा, कालेबुङलाई पनि अब हामीले ल्याउने प्रयास गर्दैछौँ। यसमा चाहिँ अब हाम्रो पार्टीको जतिजना पनि हाम्रो सहयोगीहरू हुनुहुन्छ उहाँहरूलाई अब हामी एकदमै धन्यवाद दिन्छौँ। उहाँहरूले आफ्नो बहुमूल्य समय खाना डाँडादेखि लिएर 11 माइलसम्म जङ्गल, घारी, नाला त्यस्तै छ र हामी म्युनिसिपालिटीमा अपिल गर्न चाहन्छौँ कि शीघ्रभन्दा शीघ्र यो सबै कामहरू गरिदिनुहोस्, किनकि उहाँहरूले इलेक्सनका म्यानिफेस्टोमा लेखेका कुनै पनि मुद्दाहरू सक्रिय रूपमा काम भएको जस्तो हामीलाई लागेको छैन। र यो हाम्रो कालिम्पोङ ब्रान्च 1 का उपसभापति श्री चन्दन परिवारको उच्च प्रयासमा यो आज भएको हो। यसमा सहयोगी हाम्रा नारी शक्तिका चेलीबेटीहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। पहाडको विभिन्न पोलिटेक्निक संस्थानहरूमा यस वर्षको भर्ना आरम्भ भएको हुनाले अखिल भारतीय विद्यार्थी महासङ्घले अनलाइन फर्म भर्न सहयोग गर्ने कालेबुङ जिल्ला संयोजक रामप्रसाद रोकाले बताएका छन्। यसको निम्ति कुनै पनि विद्यार्थीहरूलाई असुविधा भए डम्बर चोक स्थित इन्डस्ट्रियल पार्कमा आएर आफूहरूसित सम्पर्क गर्न सक्ने बताएका छन्। गोर्खाल्यान्ड क्षेत्र प्रशासन शिक्षा विभागबाट अस्ति 28 तारिक जुलाईको दिन एउटा सूचना जारी भएको थियो, जुन सूचना अनुसार भोलिबाट कालेबुङ, दार्जिलिङ अनि खरसाङमा भएका सम्पूर्ण पोलिटेक्निक कलेजमा भर्ना खोलिएको छ। सो भर्ना भोलिदेखि सुरु भएर 24 तारिकसम्म भर्ना रहनेछ। अनि सम्पूर्ण हामी कालेबुङका विद्यार्थीहरूलाई जनाउन चाहन्छु कि यहाँबाट तपाईँहरूको निम्ति फ्री अफ फर्म फिलअप हामीले भर्नाको प्रबन्ध हामीले यहाँनिर आइपी छेउमा मिलाएको छौँ। तपाईँहरूको फर्म भर्नको लागि साइबरमा जुन खर्च लाग्नेछ यहाँनिर भर्दा तपाईँहरूको खर्च लाग्ने छैन। सो अनुसार पोलिटेक्निक कलेजमा हाम्रो 3टा स्ट्रिम छ, जसमा सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक एन्ड टेलिकम इन्जिनियरिङ अनि मेकानिकल इन्जिनियरिङ, जसमा क्लास 10 पास भएका विद्यार्थीहरूले पहिलो फर्स्ट इयरमा भर्नुपर्नेछ, जसको पर्सेन्टेज 35% एबभ हुनुपर्नेछ। अनि सम्पूर्ण स्ट्रिममा 60वटा एउटा स्ट्रिममा 60वटा कोटा छ। त्यसरी गरेर 180वटा त्यहाँनिर भ्याकेन्सी छ। अनि यसरी नै सेकेन्ड इयरमा पनि तपाईँहरूले भर्ना लिनु सक्नुहुन्छ। अनि सेकेन्ड इयरमा भर्ना लिनुको लागि 12 पास गरेको हुनुपर्छ। अनि साइन्सबाट अनि सेकेन्ड इयरमा केवल एउटा स्ट्रिममा 6वटा मात्रै कोटा छ। यसरी नै सिभिलमा 6वटा, इलेक्ट्रोनिक टेलिकममा 6वटा अनि मेकानिकलमा 6वटा गरेर
18वटा छ। यसरी तपाईँहरूलाई केही असुविधा भए, तपाईँहरूलाई केही साह्रो गाह्रो पऱ्यो, तपाईँहरूले सोझै हामी कहाँ यहाँनिर सम्पर्क गर्नु सक्नुहुनेछ। अनि हामी सदैव तपाईँहरूको लागि अनि तपाईँहरूको कामको लागि र तपाईँहरूको असुविधाको लागि हामी हरदम तपाईँहरूसँग छौँ। अनि यसरी नै तपाईँहरूलाई हामी सम्पर्क नम्बर पनि छोड्नेछौँ। म रामप्रसाद रोका, मेरो सम्पर्क नम्बर 8906811067 हो भने मेरो सहयोगी साथी जुन हाम्रो प्रमेश भाइको नम्बर 7431808741। र यसरी यो चाहिँ एउटा स्टेटदेखि नेसनलको एउटा सेलेक्सन एउटा कम्पिटिसन पनि हो। अनि यसले गर्दाखेरि यो एउटा अफिसियल इन्भिटेसनल एउटा इभेन्ट भएकोले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू यसरी आफ्नो डिस्ट्रिक्टलाई, आफ्नो यहाँ कालिम्पोङ आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्न चाहिँ एकदमै उत्सुकसँग आफ्नो ट्रेनिङ लिइरहेका छन् उनीहरूले। अनि एउटा अफिसियल प्लेटफर्म चाहिँ भयो भने चाहिँ हाम्रो नानीहरूले यसरी नेसनल, इन्टरनेसनल, स्टेट यो क्षेत्रमा पनि हामी पुर्याउन सक्छौँ भनेर चाहिँ हामी यो एथलेटिक एसोसिएसन चाहिँ यहाँ खडा भएको छ। र यसले गर्दाखेरि हामी यो एउटा एसोसिएसन चाहिँ स्पोर्ट्स अथोरिटी अफ इन्डियासँग पनि आबद्ध भएकोले गर्दाखेरि यहाँको नानीहरूले अब चाहिँ उहाँहरूले पनि स्पोर्ट्स साईमा पनि उहाँहरूले अब आफ्नो ट्रेनिङ साईबाट पनि उहाँहरूले लिनेछन्।